सचिवज्यू अब कार्यक्रम सुरुवात गरौँ सर। सुरुवात गरौँ, ढिला नगरौँ, समय भइसक्यो। सम्पूर्ण नमस्कार, म मसान उपासक झरना साहित्यिक परिवारको कार्यक्रम स्टार्ट गरौँ। मेरो घरिघरि यहाँ ब्रेक आउँदैछ किन होला आज? एकपल्ट होस्ट साथीले चाहिँ अरू बाँकी सञ्चालक बाहेक बाँकीलाई म्युट गर्नुपर्ने हो कि? कृपया मैले यहाँहरू सबैलाई हैन, ठिक छ, अहिले हामी 5-7 मिनट वेटमा थियौँ, अब गेस्ट नआउनु भएको कारणले कुरेको हो। यहाँहरू सबैलाई आफैले म्युट गरेर बस्दिनु मैले हार्दिक आग्रह गरेँ। यहाँहरूलाई म्युट गरेर बस्दिनु होला र सचिव मसान उपासकज्यूलाई मैले कार्यक्रम अगाडि बढाउन आग्रह गरेँ सर। उपाध्यक्ष चिरञ्जीवी लामिछाने सर हुनुहुन्छ, उहाँले स्वागत मन्तव्य राख्नुहुन्छ, जानकारी छँदैछ। तपाईँ कार्यक्रम अगाडि बढाउनु सर। सम्पूर्णमा नमस्कार, म मसान उपासक झरना साहित्यिक परिवारको सचिव। आज हामीले यो डायस्पोरिक कवि गोष्ठी गरिरहेका छौँ र जो सहभागी भइरहनु भएको छ उहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतम सरलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। कार्यक्रम अगाडि बढाउँ सर। म यो डायस्पोरिक कवि गोष्ठीको यो झरनाको 255औं साहित्य श्रृङ्खला पनि हो। यो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति म झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष चिरञ्जीवी लामिछाने सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। झरना साहित्यिक परिवार मकवानपुरको 255औं साहित्य श्रृङ्खलाका रूपमा अहिले आयोजना हुँदै गरेको डायस्पोरिक कवि गोष्ठीमा सहभागी हुनुहुने जो देशबाट प्रतिनिधित्व गर्नुहुने 11 जना कविहरू, त्यसै गरी कार्यक्रममा सहभागिता जनाउनुहुने अन्य सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू सबैमा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति यो कार्यक्रमको प्रारूप कसरी बन्यो भन्ने कुरा पनि थोरै जोड्न चाहन्छु। हामीले यसभन्दा अगाडि अन्तर प्रदेश कवि गोष्ठीको आयोजना गरेका थियौँ। अब यो कोरोना कहरको अवस्थामा जुन एक आपसमा भेटेर सँगै बसेर कार्यक्रम गर्न नसक्नुको एउटा कमजोरी त छँदैछ, तर त्यो कमजोरीको साथमा एउटा फाइदा पनि हुँदो रहेछ। यसरी टाढा टाढा भएका मानिसहरू पनि एक ठाउँमा जोडिएर यसरी सँगै साहित्यिक कार्यक्रमहरू लैजान मिल्ने, कम खर्च अथवा न्यून वा बिना खर्चमा पनि कार्यक्रम अगाडि बढाउन सकिने रहेछ। यो एउटा राम्रो पक्षका रूपमा पनि हामीले लिएका छौँ। झरना साहित्यिक परिवार मकवानपुरले लकडाउन नेपालमा चैत 11 पछि भएको लकडाउनका अवधिमा भनौँ त्योदेखि यता कुनै कार्यक्रमहरूलाई रोकेको छैन। यसरी भर्चुअल माध्यमबाट अगाडि बढाइरहेको छ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज रचना वाचन गर्नुहुने जो अतिथि कविहरू हुनुहुन्छ उहाँहरूलाई मैले पुनः स्वागत गर्न चाहन्छु र उहाँहरूलाई थोरै म जानकारी गराउन चाहन्छु। झरना साहित्यिक परिवार मकवानपुर सबैले यसको बारेमा नजिकबाट जानकारी पाउनु भएको नहुन पनि सक्छ, यसर्थ थोरैमा छोटोमा मैले झरनाको केही कुराहरू पृष्ठभूमिलाई यहाँ राख्न चाहन्छु। 2050 फागुन 12 गते मकवानपुरको तत्कालीन छतिवन गाविस र अहिलेको बकैया गाउँपालिकामा यसको स्थापना भएको हो। यसको कानुनी रूपमा दर्ता प्रक्रिया भने 2071 भदौमा मात्रै सम्पन्न भएको हो। हालसम्म झरना साहित्यिक परिवार मकवानपुरले 254 वटा साहित्य श्रृङ्खला अहिलेको समेत गरेर 255औं साहित्य श्रृङ्खला आयोजना गरेको छ भने नेपाली भाषा साहित्यका क्षेत्रमा विभिन्न किसिमले विशेष योगदान पुर्याउनु हुने 50 भन्दा बढी व्यक्तिहरूलाई सम्मान समेत गरिसकेको छ। र पछिल्लो समय झरना साहित्यिक परिवार मकवानपुरले सृजनशील नयाँ पुस्ता निर्माण अभियान नारा दिएर मकवानपुरका 50 भन्दा बढी विद्यालयहरूमा प्रत्यक्ष रूपमा पुगेर साहित्यिक प्रशिक्षणका कार्यक्रमहरूलाई अगाडि बढाउँदै आएको छ, जसबाट नयाँ पुस्तामा
लुकेर रहेको लेखन क्षमतालाई बाहिर निकाल्ने कोसिस हुँदै गरेको छ। अहिले विषम परिस्थितिका कारण केही महिनादेखि चाहिँ यो कार्यक्रम रोकिएको छ। यसैगरी त्यसरी प्रशिक्षण दिएका स्थानहरूमा विद्यालयहरूमा बाल साहित्य समूहहरू गठन गरेर त्यहाँका नवप्रतिभाहरूलाई स्वस्फूर्त रूपमा लेखन कार्यमा सक्रिय बनाउने प्रयास पनि हाम्रो जारी छ। यसैगरी पछिल्लो कार्यक्रमका रूपमा 27औं वार्षिक उत्सव अथवा 27 वर्ष प्रवेशका अवसरमा गत फागुन 16 र 17 गते हामीले बकैयामा नै पहिलोपटक बकैया साहित्य महोत्सव भनेर 2 दिने कार्यक्रमको पनि आयोजना गरेका छौँ र त्योभन्दा यता चाहिँ हामीले प्रत्यक्ष रूपमा सशरीर भेटेर गर्ने कार्यक्रमहरू रोक्नु परेको अवस्था छ र यसरी हामी जोडिएका छौँ र भर्चुअल माध्यमबाट गर्न मिल्ने हुँदाहुँदै किन चाहिँ देश बाहिरका कविहरूलाई पनि नसमेट्ने भन्ने हाम्रो एउटा सरसल्लाह भए अनुरूप हामीले यो खालको कार्यक्रमको अवधारणा बनाएका छौँ। अहिले क्यानाडा, जापान, भारत, अस्ट्रेलिया, कतार, अमेरिका, पोर्तुगल, बेलायत र इजरायल गरी 9वटा देशबाट 11 जना कविहरूलाई हामीले जोडिरहेका छौँ। हुन त यो कार्यक्रमको नाम दिने सन्दर्भमा पनि आप्रवासी यो कवि गोष्ठी भन्ने अथवा अन्तर्देशीय भन्ने अथवा डायस्पोरिक भन्ने के भन्ने सबैलाई न्याय गर्ने, सबै सहभागी हुनुहुने अतिथि कविहरूलाई न्याय गर्ने शब्द के हुन सक्छ भनेर हामीले केही छलफल पनि गरेका थियौँ र यी शब्दहरूमध्ये डायस्पोरिक भन्ने शब्दले अलिक बढी सबैलाई समेट्न सक्छ भन्ने सोचेर अब यो नियम सम्मत रूपमा अथवा सैद्धान्तिक रूपमा यो शब्दले सम्पूर्ण रूपमा सबैलाई समेट्छ समेट्दैन त्यो छलफलको विषय हुन सक्छ। तैपनि हामीले यो कार्यक्रमको नाम दिएका छौँ डायस्पोरिक कवि गोष्ठी। कुरा धेरै नलग्दाइकन म यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। धन्यवाद झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष चिरञ्जीवी लामिछाने सरलाई। म आज सहभागी कविहरूलाई एकपटक पुनः नाम लिन चाहन्छु। अनमोल मणि हुनुहुन्छ क्यानाडाबाट, उमेश तिमल सिन्हा हुनुहुन्छ जापानबाट, त्यसै गरी जीविका अश्रु हुनुहुन्छ सिक्किमबाट, जेनन नेपाल हुनुहुन्छ अस्ट्रेलियाबाट, तीर्थ सङ्गम राई हुनुहुन्छ कतारबाट र दिपा राई पुन हुनुहुन्छ अमेरिकाबाट। त्यसै गरी दुर्गा रिजाल हुनुहुन्छ अमेरिकाबाट, मनु लोहारुङ राई हुनुहुन्छ अमेरिकाबाट, मुना चौधरी पोर्चुगलबाट हुनुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएको छैन। त्यसै गरी सुनिल सङ्गम हुनुहुन्छ बेलायतबाट र सुरेन्द्र प्रसाई इजरायलबाट हुनुहुन्छ। त्यसै गरी अमेरिकाबाट वासुदेव खनाल हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रममा हामी रचना वाचनलाई सुरु गर्न चाहन्छौँ। म रचना वाचनको सुरुवात गर्न हुनको निम्ति म सिक्किमका कवि सचिवज्यूलाई मैले सचिवज्यू एकैछिन है, अन्य स्क्रिनमा देखिनु भएका मानवहरूलाई पनि एकमुष्टमा आसन ग्रहण गराउनु होला नाम लिएर कृपया। त्यसपछि वाचन सुरु गरौँ फटाफट है सर। दिपक सर, धेरैजनाको स्क्रिनमा नाम चाहिँ अरू नै भएकोले मैले यहाँ जो सहभागी हुनुहुन्छ उहाँहरूलाई एकमुष्ट रूपमा अतिथिको रूपमा आसन ग्रहण गराएँ र ठिक छ यसो गरौँ। यहाँ आदरणीय रमेश मन अधिकारी सर हुनुहुन्छ, संस्थापक अध्यक्ष झरसापक हो, उहाँलाई मैले नै अनुरोध गरेँ। आदरणीय निवर्तमान अध्यक्ष हुनुहुन्छ उद्धव सापकोटा सर, यहाँलाई पनि मैले अनुरोध गरेँ। केही नामहरू हामीले यहाँ लिनुपर्ने हुन्छ। सुभाष खनालजी हुनुहुन्छ, यहाँलाई मैले आसन ग्रहण अनुरोध गरेँ। आँचल साहित्य कला पुञ्ज मकवानपुरकी अध्यक्ष हुनुहुन्छ अनिता नेउपाने, यहाँलाई पनि अनुरोध गरेँ। त्यसै गरी हाम्रो पत्रकार हुनुहुन्छ परमेश्वर बर्तोलाजी, यहाँलाई पनि मैले अनुरोध गरेँ र अन्य सहभागी साथीहरू हुनुहुन्छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ र विशेष गरी यो झरना साहित्यिक परिवार मकवानपुरसँग सहकार्य गरेर लामो समयदेखि सहकार्य गर्दै आउनुभएका एनएस टेलिभिजन र यसका प्रमुख महेन्द्र ओझाजीलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। केही नवस्रष्टाहरू पनि हुनुहुन्छ, यहाँ सबैको नाम मैले लिएन, एकमुष्टमा आसन ग्रहण गर्न मैले सचिवज्यूलाई एकैछिन रोकेर मैले यो कुरा यहाँ गरेँ र अब रचना वाचनको श्रृङ्खला जोड्नको लागि
सचिवज्यूलाई मैले अगाडि बढ्न अनुरोध गरेँ। हस्, धन्यवाद। अध्यक्षज्यू एउटा कुरा है अध्यक्ष। रचना वाचनको श्रृङ्खलाको निम्ति चाहिँ सिक्किमका कवि जीविका आश्रयलाई अनुरोध गर्न चाहन्छु। कृपया सचिवज्यू मैले यहाँलाई अलिकति सिक्किमबाट कवि जीविका गर्न चाहन्छु। आदरणीय सम्पूर्ण कविज्यूहरूले कविता वाचन गर्दै गर्नुहुँदा पहिलो चरण हामी 2वटा मात्रै कविता पढ्छौँ। सचिवज्यू अलिकति यो कुरा जोड्नु होला र मैले नै जोडेँ यहाँ। त्यसपछि पहिलो चरणमा आफ्नो परिचय, आफ्नो स्थायी यहाँ नेपालको थलो, अहिले बसिरहनु भएको ठाउँ, छोटोमा परिचय जोड्दै पहिलो चरण कविता पढ्नु होला र अन्तिम चरण कविता पढ्ने क्रममा छोटो एकदमै केही भन्नै पर्ने कुरा छ भने त्यो राखेर हामी दोस्रो चरणमा राख्छौँ। मैले सचिवज्यूलाई अलिकति यो स्मरण गराएँ र जीविका आश्रुज्यूलाई उहाँले आमन्त्रण गरिसक्नु भएको छ, सिक्किमबाट हुनुहुन्छ। जीविका आश्रु दिदीलाई आफ्नो कविता पहिलो चरणको छोटो परिचय सहित कविता वाचनलाई अनुरोध गरेँ। उहाँको सुनिएको छैन त, म्युट छैन। त्यो माइक कानमा हेडफोन लाउनु भयो भए त्यो ऊ चाहिँ नजिकै ल्याउनु पर्छ होला। जीविका दिदी बोल्नु भएको थियो, आवाज आएको थियो उहाँको। हेलो, सुने? अहिले सुन्यो, अगाडि बढौँ। हस्, हुन्छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट नमन गर्दछु र म अलिकति पनि विलम्ब नगरी मेरो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ चिरहरण। टुक्रा झिकिएपछि, कलेजोको रोशनी निकालिएपछि, आँखाको धमनी सिराहरू छुट्याएपछि मुटुको किन लाग्नुपर्छ र महामारी किन आउनुपर्छ र उत्पात बाढी। केही टुक्रा कुशसँग पानी समाएर एक टुक्राले नाभिको सम्बन्ध टुटाएपछि किन खस्नु पर्यो र पहिरो शिरमाथि, किन बज्रनु पर्यो र वज्र छातीमा। भर्ने अनुमति दिएर सिउँदोमा अधिकारको धर्सो भिराउन लगाएर गलामा अविश्वासको बन्धन पढाउने छन् आदर्शका पाठ हर दिन देखेपछि। यति धेरै विधिको विधान रूपी तमासा आँखा बिर्सनलाई किन उर्लनु पर्छ र कोसी या काली। कसरी नहराओस् ओठमा हाँसो अनि लाली। उमारेर हुर्काएर लह लह बिरुवा दिनु परेपछि जरैसम्म उखालेर किन उजाडिनु पर्यो र जमिन, किन तुहिनु पर्यो र गर्व, किन। धन्यवाद। धन्यवाद। सिक्किमबाट जीविका आश्रु हुनुहुन्थ्यो। म यो ब्यानरमा भएको नाममा जीविका आश्रुबाट सुरु गरेँ, किन भन्दा अनमोल मणि र उमेश तिमल सिन्हा झरना साहित्यिक परिवारका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उमेशजी पूर्व सचिव पनि हुनुहुन्छ। त्यसकारणले उहाँ पछाडि राखेर मैले जीविका आश्रुबाट सुरु गरेँ र ब्यानरमा जसरी सिरियल्ली छ हामी त्यस्तै गरी गर्न चाहन्छु। र अबको क्रममा अस्ट्रेलियाबाट जेना नेपाललाई आफ्नो कविता वाचनको निम्ति अनुरोध गर्न चाहन्छु। हस्, मसानजी धन्यवाद। सम्पूर्ण सर्जकहरू, उपस्थित महानुभावहरूमा
मेरो नमस्कार। यो 12 जनाको लिस्टमा मैले थोरैजना मान्छेलाई मात्रै चिन्ने रहेछु। दिपा दिदीलाई र अनमोल दाईलाई चाहिँ भेटेको भएर पनि होला, अरूलाई चाहिँ खासै भन्नाले भर्चुअली चाहिँ कहीँ कुरा भएको होला। सबैजनालाई एकमुष्ट नमस्ते गरेँ मैले। यो एउटा फ्रेस कविता छ मेरो, यसमा धेरै काम पनि गर्न बाँकी होला, तर अब कम्तीमा यो कार्यक्रममा एउटा नयाँ कविता सुनाऊँ भन्ने चाहिँ भयो। मेरो आवाज चाहिँ सुनिरहेछ नि है? यो कविताको शीर्षक चाहिँ ईश्वरको ठेगाना भनेर राखेको छु मैले। ईश्वरको ठेगाना। भन्नेहरूले त ईश्वर मरिसक्यो भने, भन्नेहरूले कोही नहुनेको ईश्वर हुन्छ पनि भने, अहममा कहिले काहीँ त आफै ईश्वर हुँझै लाग्छ भने, प्रसन्नतामा कहिले यसै गरी सधैँ ईश्वरको बास होस् भने, रुवाबासी गर्दै कहिले अब त यो दुखीको घरमा बास गर न ईश्वर भने, कसैले ईश्वर दाहिना रहन् भनेर आशीर्वाद दिए, कसैले ईश्वरले तँलाई कहिल्यै भलो नगरून् भनेर कटु श्राप दिए, बिहानीको घामको हावा जस्ता चम्किला स्कुले केटाकेटीहरूले ईश्वर झोलामा छन् भने, दुर्बोध्य समयको लहरै लहर बगेर मृत्युको किनारमा पुगेपछि ईश्वर रिजाउन हिँडेका काँस जस्ता मान्छेहरूले ईश्वर चार धाममा छन् भने, दुर्बोध्य समयको लहरै लहर बगेर मृत्युको किनारमा पुगेपछि ईश्वर रिजाउन हिँडेका काँस जस्ता मान्छेहरूले ईश्वर चार धाममा छन् भने, काँचको पर्दामा मैले भोट दिएको मान्छे उभियो, काँचको पर्दामा मैले भोट दिएको मान्छे उभियो र भन्यो ईश्वरको जन्म हाम्रै देशको कुनै कता भएको हो, अब म ईश्वरलाई घर बनाइदिन्छु, अब म ईश्वरलाई घर बनाइदिन्छु, ईश्वरलाई नागरिकता दिन्छु, ईश्वरलाई बजेट छुट्याइदिन्छु, लगत्तै जलेको आफ्नै घरको खरानी बोकेर एउटा मैलो चेपाङ पर्दामा आयो, बेसरी रोयो र चिच्याएर सोध्यो, ए ईश्वर मेरो घर खोइ, अब मेरो ठेगाना कहाँ हो, अब मेरो ठेगाना कहाँ हो। धन्यवाद। मैले नसुनेको हो कि बोल्नु नै भएको छैन। मसानजी सचिवज्यूको समस्या छ, गर्नुहोस्। चिरञ्जीवी सर मैले एकैछिन महेन्द्रजी यहाँ बाहिरबाट सोधिरहनु भएको छ युट्युब लाइभको विषयमा, तपाईँले अगाडि बढाइसक्नु भएको छैन त? ओके हस्। ओके हस्। चिरञ्जीवी सर, मसानजी सुन्दै हुनुहुन्छ? चिरण सर? दिपकजी तपाईँले कार्यक्रम अगाडि बढाउनु न त। हुन्छ, धन्यवाद। म मसानजी अगाडि बढ्नुहोस् ल। हस्। तपाईँलाई अप्ठ्यारो छ भने चिरण सरलाई रिक्वेस्ट गर्नुहोस् है। धन्यवाद। मसानजीलाई अलि समस्या भएको छ टेक्निकली। मैले उहाँ नहुँदाको अवस्थामा चिरञ्जीवी सरलाई तयारी अवस्थामा रहन मैले अनुरोध गरेँ। यदि अप्ठ्यारो छ भने म आफै अगाडि बढिराखेको छु। कृपया यसलाई प्राविधिक समस्यालाई त्यसै गरी बुझ्दिन मैले हार्दिक अनुरोध गरेँ यहाँहरू सबैलाई। यसपछिको क्रममा म अमेरिकाबाट दुर्गा दिदी हुनुहुन्छ। यहाँलाई मलाई विश्वास छ छन्द कविता पनि हामी सुन्न पाउनेछौँ। दुर्गा दिदीलाई कविता वाचनको लागि म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम दुर्गा रिजाल, मेरो जन्मघर धादिङ जिल्ला। अहिले म अमेरिकाको भर्जिनिया राज्यमा बस्छु। म खास गरी छन्दमा नै कविता लेख्ने गर्छु। यसरी मलाई झरना साहित्यिक कार्यक्रमले बोलाएर मेरा कविताहरू सुनाउने अवसर दिनुभएकोमा झरना साहित्यिक परिवारलाई धन्यवाद भन्दै आभार प्रकट गर्न चाहन्छु। सुन्नु भएको छ हजुरहरूले? सुन्दैछौँ दिदी, सुन्दैछौँ। म कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक भजन बाँचु सधैँ आत्मदामोदरम भन्ने छ। यो पक्का पनि यो शीर्षक सुहाउँछ जस्तो लाग्छ यसलाई। यो चाहिँ श्रगबेडी छन्दमा छ। दुःख संवेदना पिर्दछन् तिर्सना, धाराले रेड्दछन् शान्तिका चेतना। ईश छाया पर्यो भक्तको भाटला, छोप्न लाग्यो हरे दर्दको बादला। पूर्ण गाह्रो भयो मर्मको खाडला, च्यातियो हर्षको चाँदनी आँचला। सम्झना ओइरिँदा यादमा डुब्दछु, आत्मज अर्थ के बल्ल पो बुझ्दछु। शोक के भोक के भोगिनीले जान्दछ, शोक के भोक के भोगिनीले जान्दछ। छैन जे टाढियो स्वर्ग त्यही मान्दछ। भाग्यको कर्मको हुन्छ सीमा रे, भाग्यको कर्मको हुन्छ सीमा रे। मिरमिरे हुन्न है रात मात्रै परे, बाँच्नुमा हाँस्नुको स्वर्ग पाइन्न कि, बाँच्नुमा हाँस्नुको स्वर्ग पाइन्न कि। जिन्दगी हर्षको गीत गाइन्न कि, भोलिको पर्सिको योजना बन्दछौँ, भोलिको पर्सिको योजना बन्दछौँ। ब्रह्म आफू स्वयं भुल्नमा व्यस्त छौँ। काव्य चिन्ता बन्यो दूर छन् चेतना, काव्य चिन्ता बन्यो दूर छन् चेतना। छैन चैतन्यको अर्चना साधना, देह नै राम हुन् ख्रिस्ट वा बुद्ध हुन्, देह नै राम हुन् ख्रिस्ट वा बुद्ध हुन्। भजन बाँचु सधैँ आत्मदामोदरम, भजन बाँचु सधैँ आत्मदामोदरम, आत्मदामोदरम। हस्, धन्यवाद। दीपक सर, अध्यक्षज्यू। मसानजी हुनुहुन्छ? धन्यवाद
दुर्गा रिजाललाई। अब म यस पछाडि कतारबाट तीर्थ सङ्गम राईलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु। नमस्कार, म तीर्थ सङ्गम राई। मेरो जन्मस्थान खोटाङ बुइपा, नेपालमा। हाल म बिर्तामोड झापामा बसोबास गर्दै आएको छु। विगत 20 वर्षदेखि म खाडीको, विशेष गरी अरबको विभिन्न मुलुकहरू हुँदै हाल चाहिँ म कतारमा अहिले कार्यरत छु र ट्राभलमा। अहिले पनि म कार्यालयमै छु, यसै मार्फत तपाईँहरू मार्फत आइरहेको छु। झरना साहित्यिक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो नमस्कार, साथै सम्पूर्ण उपस्थित कविहरूमा पनि म नमस्कार भन्दै मेरो पहिलो कविता यहाँ समक्ष राख्न गइरहेको छु। मैले पढ्ने कविताको शीर्षक हो छोरी र देश। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छन्। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छन्। मेड इन इन्डिया बस चढ्छिन्, मेड इन इङ्ल्यान्ड पुस्तक पढ्छिन्, मेड इन चाइनाको पेनले लेख्छिन्। साँझ घर आएपछि मसँग देशको चिन्ता गर्छिन्। छोरीले चिन्दिनन् पारिजात, चिन्दिनन् देशको प्रधानमन्त्री। न त चिनेकी छिन् रेखा थापा, राजेश हमाल या दयाहाङ राई। बरु स्मितै घोकेकी छिन् एलिजाबेथको बायोग्राफी, हिटलरको आत्मकथा, महात्मा गान्धीको ब्रह्मचर्य, साकिराको भड्किलो नृत्य र मेस्सीको पेनाल्टी सुटआउट। साँझ गुलमोहर किताब झिकेर छिचोल्न थाल्छिन् विश्व इतिहास। देशको नक्सा ठम्म्याउन नसकेर झर्किन्छन् आमासँग। अहो छोरीलाई कति गाह्रो छ, भोलि स्कुलमा भन्नु छ अङ्ग्रेजीमा कविता, गाउनु छ र्याप सङ्गीत, नाच्नु छ साल्सा। झिसमिसेमा पुग्छिन् सितारियो कराटे डोजो, फर्किए लगत्तै पुग्छिन् सेन्ट जेभियर्स स्कुल। गाउँछिन् प्रभुको गीत, दिनभरिको उफ्राइले थाकेर घर आएपछि सोध्छिन् मलाई राष्ट्रिय गीतको लय। सरकार मलाई चिन्ता लागेको छ, सरकार मलाई चिन्ता लागेको छ देश भन्दा छोरीको, किनभने मेरो छोरी मेरी लागि सिङ्गो देश हो। धन्यवाद। धन्यवाद। कतारबाट तीर्थ सङ्गम राई हुनुहुन्थ्यो। म यस पछाडि अमेरिकाबाट दिपा राई पुनलाई जोड्न चाहन्छु। आफ्नो रचना वाचनको निम्ति म दिपा राई पुनलाई अमेरिकाबाट रचना सुनाइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। नमस्कार। अहिले हामी यहाँ जोडिएको सम्पूर्ण उपस्थित कविहरूमा मेरो नमस्कार। अनि विशेष झरना साहित्यिक परिवार मकनपुर गरेको छु। सुनेन? हेलो, सुनेन? सबैजनालाई नमस्कार। मकवानपुर साहित्यिक झरना साहित्यिक परिवारले सम्झेर हिजो मात्रै राति लगभग 11-12 बजी मात्रै खासमा खबर पाएको, तैपनि सम्झिनु भयो, त्यही भएर सम्पूर्ण परिवारमा धन्यवाद। म चाहिँ मेरो जन्म चाहिँ पास्टर रवि, मेरो घर चाहिँ स्थायी थानकोट हो, काठमाडौँ थानकोट। अहिले चाहिँ म बोस्टनमा बस्छु। यस्तै 8 वर्ष जस्तो भयो म परिवारसँग बोस्टनमा छु। खास म चाहिँ अलिक माटो र बिरुवालाई अलिक धेरै माया गर्ने मान्छे हुँ। नेपालमा हुँदा चाहिँ म अर्किड खेती गर्थेँ र जब त्यहाँबाट म परदेश लागेँ, यो संसारको भिडमा हराउन उति मन नलाग्ने, त्यही भएर त्यसपछि चाहिँ म निरन्तर लेखनतिर लागेँ। मैले नेपालीमै एमए गरेको भएर पनि म आफूलाई राम्रो पाठक सम्झन्थेँ र त्यो पाठक चाहिँ मैले बाहिर आइसकेपछि पहिला फुल खेती गर्थेँ, अहिले शब्द खेती गर्छु। मेरो कविताको शीर्षक छ अन्तप्रज्ञा।
जीवन फुल्नको लागि त काँडाहरूसँग समर्पित हुनुपर्छ। जीवन फुल्नको लागि त काँडाहरूसित समर्पित हुनुपर्छ। समयका प्रेमी चोटहरू जीवन पाठशालाको, जीवन बुझिलिने यथार्थ प्रयोगशाला हो, जहाँ आफैलाई अनेक टुक्रामा भेटे र जोडे। सक्लो सम्झिएर पनि फेरि टुक्रै टुक्राको ज्ञप्ति, टुक्रै टुक्राको अनुभूति, जीवन त जोडिँदै थपिँदै बन्ने पत्रै पत्रको तह पो रहेछ। आत्मविश्वास बोकेर खुसीले प्रेम गर्छु, आँखा चिम्लिएर कण कणमा देख्छु, जीवन हाँसेकै छ, चलेकै छ। मान्छे तिनलाई पहाड बनाउँछ अनि त्यही पहाडको छायामा ओझेल परेर दुःख चिच्याउँछ। अचेतनाको भुमरीमा रुम्लिएर गुनासो गर्छ, तर दुःख कहाँ छ, सुख कहाँ छ? केवल भिन्न भिन्न अनुभूतिका चाङहरू मात्र छन्, फरक फरक स्वादमा। आफै भित्र दबिएको खुसीको मूल आफैले भेट्न नसक्ने बिचारा हामी कस्तुरी। जीवन जिउन कति सजिलो छ, प्राकृत जीवन कति सुन्दर छ। त्यही सुन्दरतालाई परिवेश पिएर आफै विषाक्त बनाउँछौँ सांसारिक मोहले। त्यो विषाक्त भोग भन्दा पर तिमी एउटा आत्मा, म एउटा आत्मा। सत्य युगबाट आजसम्म कयौं शरीर फेर्दै आयौं होला, कति संस्कार सिक्दै आयौं होला। यसैले त हामी खण्ड खण्ड जीवन वृत्तहरूमा टुक्रिरहन्छौं, केही बुझे जस्तो, केही नबुझे जस्तो। विस्मृतिको ब्ल्याक होलबाट स्मृति सङ्घाल्न त आज पनि आत्मालाई शुद्धिकरण गरिरहनु पर्छ। अन्यथा जस्तो छचिन्छ मोहको बिउ, जस्तो रोपिन्छ द्वेषको राग, त्यस्तै फल्दछ स्वयंमा अनि घट्दै जान्छ आत्मा बल, खुसिँदै जान्छ खुसी, रितिँदै जान्छ माया। साहसी बन्न त प्रेम भरी मनले दुःखको लाठी बनेर अरूको खुसीमा सहारा बन्नु पर्छ, अरूको सुखमा हाँस्न सक्नु पर्छ। अनि मात्र जाग्दछ अन्तप्रज्ञा, अनि मात्र जाग्दछ अन्तप्रज्ञा। धन्यवाद। धन्यवाद। दिपा राई पुन हुनुहुन्थ्यो अमेरिकाबाट। म यस पछाडि आफ्नो रचना वाचनको निम्ति सुनिल सङ्गम बेलायतबाट उहाँ हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। तपाईको म्युट भइराखेको छ सुनिल सङ्गम सर। सम्पूर्णमा नमस्कार। विशेष गरेर धर्ना साहित्यिक परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दीपक जिज्ञासुजीलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँसम्म जोडिदिनु भयो। एउटा इतिहास नै रचिसक्नु भएको रहेछ। 255औं श्रृङ्खला एउटा साहित्यिक कार्यक्रम गरेर यहाँसम्म पुग्नु नै एउटा ठुलो उपलब्धि मानेको छु मैले। यहाँहरूलाई त्यसको लागि पनि पुनः धन्यवाद छ। म यति बेला बेलायतमा छु। मेरो नेपाल सिन्धुली हो, मेरो जन्म सिन्धुलीमा भएको हो। विगत 15-16 वर्षदेखि म प्रवासमै छु। यहाँलाई म निवेदन गर्न चाहन्छु, मेरो अर्को एउटा कार्यक्रम पनि छ, जुतेको कार्यक्रम अलिकति तुरुन्तै जानुपर्ने भएको कारणले गर्दाखेरि मैले 2टा गजल र एउटा मुक्तक राखेर सरासर राखेर यहाँहरूसँग बिदा चाहने अनुमति माग्दछु। हजुर सुनिरहनु भएको छ? हुन्छ सर, अगाडि बढौँ। हस् हस् हस्। पहिलो एउटा गजल मैले यहाँहरू समक्ष राख्न चाहेँ। पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, मेरो कहाँ इज्जत छ तिमीले मुखमै थुकेपछि।
म पनि यहाँ मान्छे नै हुँ, मेरो पनि त गल्ती हुन्छ। म पनि यहाँ मान्छे नै हुँ, मेरो पनि गल्ती हुन्छ। तर माफी पाउनु पर्थ्यो निहुरिएरै झुकेपछि। धेरै धेरै कुरा गर्थेँ, ठुला ठुला सपना देख्थेँ। धेरै धेरै कुरा गर्थेँ, ठुला ठुला सपना देख्थेँ। काँचकै चुरा रहेछ माया, काम छैन चुकेपछि। पलाउँदैन पालुवा अब, फुल्ने छैन फुल पनि। पलाउँदैन पालुवा अब, फुल्ने छैन फुल पनि। बसन्तको के काम भएर आखिर जरै सुकेपछि। गर्नुसम्म गर्यो घात, गर्नुसम्म गर्यो घातहरू, गर्नुसम्म गर्यो घातहरू, खप्नुसम्म खपे चोट। गर्नुसम्म गर्यो घातहरू, खप्नुसम्म खपे चोट। बेलुन पनि फुट्दो रहेछ आखिर धेरै फुकेपछि। अन्तिम शेरमा गएँ, सम्झेको छु त्यो दिन मैले उसैसित पो थियौ तिमी। सम्झेको छु त्यो दिन मैले उसैसित पो थियौ तिमी। नदेखे जस्तो गरेको थिएँ, देख्ला भनी लुकेपछि। पिउनै पर्यो गल्ली चोकमा, भित्र मन दुखेपछि। मेरो कहाँ इज्जत छ तिमीले मुखमै थुकेपछि। पिउनै पर्यो गल्ली चोकमा, भित्र मन दुखेपछि। यसपछि मैले अर्को गजल राखेँ, बहरे हजत अस्तर मुसद्दस सालिम। नशा माथे साँझमा तिमीलाई सम्झिए, नशा माथे साँझमा तिमीलाई सम्झिए। कतै भिडको माझमा तिमीलाई सम्झिए। पुराना ती सम्झना झझल्कोमा आउँदा, पुराना ती सम्झना झझल्कोमा आउँदा। रुने आँखी बाँधमा तिमीलाई सम्झिए। मलाई यो जिन्दगी छ अँध्यारो के भयो, मलाई यो जिन्दगी छ अँध्यारो के भयो। जुनेली त्यो चाँदमा तिमीलाई सम्झिए। कुराकानी रातको सबैलाई के भनौँ, कुराकानी रातको सबैलाई के भनौँ। सबै बिठा बातमा तिमीलाई सम्झिए। अन्तिम शेर, दुखेको यो घाउमा सबै खाटा आउला, दुखेको यो घाउमा सबै खाटा आउला। सुखैको त्यो राजमा तिमीलाई सम्झिए। नशामाथे साँझमा तिमीलाई सम्झिए। कतै भिडको माझमा तिमीलाई सम्झिए। अब एउटा मुक्तक राख्न चाहे। चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि। चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि। जिउँदो हुँदासम्म त कता के हो को हो, जिउँदो हुँदासम्म त कता के हो को हो। चर्चा हुन थाल्छ यहाँ मान्छे मरेपछि, चर्चा हुन थाल्छ यहाँ मान्छे मरेपछि। धन्यवाद यहाँहरूले जुन समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म जोडिदिनु भयो। मसँगै यति बेला कार्यक्रममा जोडिनुभएका सम्पूर्ण साहित्यिक सर्जकहरूलाई पनि नमन भन्न चाहन्छु र यहाँहरूको अबको अझै बाँकी बसाइहरू अझै साहित्यमय रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यहाँहरूबाट समयको पाबन्दीले गर्दा म छुटिन चाहन्छु। कार्यक्रममा बोलाइदिनु भयो आयोजक मित्रहरूलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। धन्यवाद। सुनिल सङ्गम बेलायतबाट हुनुहुन्थ्यो, उहाँले बिदा मागिसक्नु भएको छ। म यस पछाडि मनु लोहारुङ राई अमेरिकाका हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु। हजुर, नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन पनि। सुन्नु भएको छ? एकदम सुनिराखेका छौँ, अगाडि बढ्नु होला। नमस्ते, म मनु लोहारुङ राई। मेरो जन्मथलो नेपाल, जन्मथलो शङ्खसभा जिल्ला र मेरो कर्मथलो धनकुटा जिल्ला र हाल यहाँ अमेरिकामा चाहिँ 9 वर्षदेखि यहाँ न्युयोर्कमा बसोबास चाहिँ हाललाई यहाँ भन्नु पर्यो। सर्वप्रथम त झरना साहित्यिक समूह साहित्यिक परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले हामीलाई यसरी जोडेर यो एकदम सुनौलो अवसर दिनुभयो, यसका लागि सम्पूर्ण झरना परिवारमा चाहिँ अनि आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँ जहाँबाट जो जोडिनु भएको छ
यहाँहरू सम्पूर्णलाई पनि फेरि हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै अनलाइनबाट जसले सम्पूर्ण श्रोताहरूले सुनिराख्नु भएको छ यहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु। साहित्यिक मनहरूमा ढिलो नगरिकन अब म मेरो कविता वाचनतिर लाग्छु। मेरो आफ्नो कविताको शीर्षक राखेको छु सहरहरूको सहर, किनभने यो सहरहरूको सहरमै बसेको भएर त्यही सम्बन्धी एउटा कविता सुनाउन अनुमति मागे। कविताको शीर्षक सहरहरूको सहर। यो सहरहरूको पनि सहर, यी विभिन्न उचाइका अग्ला अग्ला घरहरूले कञ्चनजङ्घा, मकालु र सगरमाथाकै झझल्को दिइरहन्छ। त्यही झल्कोसँग ठोकिँदै ठोकिँदै घामले धरती नटेक्दै भोकको हिसाब मिलनमा बिहानै कुद्नु नै यो सहरहरूको सहरीय जीवन हो। आतंककारी जस्तो दुःखलाई जित्ने रहरै रहर बोकेर यायावर भएर आइपुगेछन् लाखौं मान्छे। आतंककारी जस्तो दुःखलाई जित्ने रहरै रहर बोकेर यायावर भएर आइपुगेछन् लाखौं मान्छे। बाको जिउने अंश बेचेर कति आमाकै नाकको बुलाकी बेचेर, बाको जिउने अंश बेचेर कति आमाकै नाकको बुलाकी बेचेर राहदानीमा भिजा हानेका कयौं ती मान्छेहरू खुट्टैले भूगोलको दूरी नाप्दै यो सहर आइपुगेपछि थोरै थोरै धेरै धेरै यायावरहरूको लागि यही सहर पातल भएको छ। खुट्टैले भूगोलको दूरी नाप्दै यो सहर आइपुगेपछि धेरै धेरै यायावरहरूको लागि यही सहर पातल भएको छ र जसको स्वाभिमानको हिमाल छोडिएको छ 7000 माइल टाढा र आन्ध्र महासागरको किनारमा स्थगित भएको छ उनीहरूको यात्रा। दिन दिनै परिवर्तन भइरहने यो सहरको मौसम जस्तै, दिन दिनै परिवर्तन भइरहने यो सहरको मौसम जस्तै सपना र प्राप्तिहरूको जिगजाग हिसाब गनिरहेछन्। कहिले नसुत्ने यो सहर सिटी नेभर स्लिप भएर, कहिले नसुत्ने यो सहर सिटी नेभर स्लिप। लाखौं शरणार्थीहरूको पसिनासँग 24 घण्टा बेलासिता साटिरहन्छ। घामले भुइँ नटेक्दैखेरि भाडाको कोठादेखि निस्केर सहर खोतल्नु, त्यही घाम बुढो भएर थला परिसकेपछि चराले झै चारो टिपेर गुणमा फर्किनु जीवनको दैनिकी हो यो सहरका आधा बासिन्दाहरूको। लाखौं जीवनहरूको भिडमा अर्को एउटा जीवन पनि यसरी नै, लाखौं जीवनहरूको भिडमा अर्को एउटा जीवन पनि यसरी नै हरेक साँझ बिहान भोकको हिसाब मिलाइरहन्छ। विश्वभरिको सहरहरूको यो राजधानी सहरमा विश्वभरिबाटै उज्यालो भविष्य खोज्न आएका यी अपरिचित परिचित मान्छेहरू सबै ठुला रङ्गीन डिस्प्ले, यी अपरिचित मान्छेहरू सबै ठुला रङ्गीन डिस्प्ले बिलबोर्डको मुनि अँध्यारो वर्तमान बाँचिरहेका छन्। यही सहरकै पारखी भएर बाँचेका छन्। कति बाध्यता र रहरको हिसाब मिलाउन बाँचेका छन्। जे होस् न बाँच्नलाई यहाँ मान्छे बाँचेका छन्। यो सहरहरूको पनि सहरमा हो त यसरी नै मान्छे बाँचिरहेका छन्। धन्यवाद। धन्यवाद। मनु लोहारुङ राई अमेरिकाबाट हुनुहुन्थ्यो, यहाँलाई हार्दिक धन्यवाद छ। म यस पछाडि इजरायलबाट सुरेन्द्र प्रसाई सरलाई आफ्नो रचना वाचनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। यस भर्चुअल काव्यसभाका तथा मकवानपुरका सभापतिज्यू, अन्य नेपालबाट उपस्थित अग्रज साहित्यकारहरू, विभिन्न देशमा छरिएर रहनुभएका मेरा अग्रज साहित्यकार साथीहरू, म सुरेन्द्र प्रसाई, मेरो नेपालमा रस्ती बस्तीको ठेगाना
झापा जिल्ला अन्तर्गतको बिर्तामोड नगरपालिकामा पर्छ। म हाल 6-7 वर्षदेखि इजरायलमा कार्यरत छु र हाम्रा यहाँ केही साहित्यिक सङ्गठन सङ्घ संस्थाहरू पनि छन्। त्यसमध्ये म विश्व नेपाली साहित्य महासङ्घको अहिले अध्यक्षको रूपमा कार्यरत छु र नेपाल मुक्तक प्रतिष्ठान इजरायल शाखाको म उपाध्यक्षको रूपमा आफ्ना रहरहरू यहाँ पुरा गर्दैछु। र म यो मुक्तक प्रतिष्ठानमा पनि भएको कारणले म एउटा मुक्तकबाट आजको यो काव्य सभाको एउटा इँट थप्न गइरहेको छु। श्रवण गरिदिनु होला। मेरा आँसुमै खुसी हुन्छौ भने सधैँ म रोइदिन्छु। मेरा आँसुमै खुसी हुन्छौ भने सधैँ म रोइदिन्छु। हट्छ त्यो बदनामीको दाग भने रगतले म धोइदिन्छु। मेरा आँसुमै खुसी हुन्छौ भने सधैँ म रोइदिन्छु। बिना कसूर दुनियाँले मलाई दोष दिएको हो निलिमा। बिना कसूर दुनियाँले मलाई दोष दिएको हो निलिमा। पत्याउनौ भने भाकेर कसम देवी देवता म छोइदिन्छु। मेरा आँसुमा नै खुसी हुन्छौ भने सधैँ म रोइदिन्छु। यस मुक्तक पछाडि मैले यहाँहरूलाई कविता प्रस्तुत गर्न गइरहेको छु। यो मेरा सुरुवाती दिनहरूमा इजरायल बसाइको सुरुवाती दिनहरूमा लेखिएको कविता हो। यसको शीर्षक छ मुङ्लानका रात। मुङ्लानमा दिनको कथा, छाती भित्रका व्यथा, एउटा कठोर रात, थकित रात, रित्तो रात, निन्द्रा दैलामै छडेर आउँछ र भन्छ। मुङ्लानमा दिन थाकेको कथा, छाती भित्रका उकुस मुकुस व्यथा, एउटा कठोर रात, थकित रात, रित्तो रात, निन्द्रा दैलामै छाडेर आउँछ र भन्छ। घर देशमा छानोबाट तेरी मुनाले जुन हेरेको धेरै भो र भन्छ। देशमा छानोबाटले जुन हेरेको धेरै भो, बेसाले नुन सोधेको पनि धेरै भो। नाङ्गा नानीहरू राजा रानी खेल्दा अब त टालो पनि भेट्दैनन् नयाँ। रित्ता आँखा, फिक्का जिब्रो र अपुरा रहरहरूमा कसरी सुत्छस् दिउँ निन्द्रा मुङ्लानका रातले भन्छ। रित्ता आँखा, फिक्का जिब्रो र अपुरा रहरहरूमा खै कसरी सुत्छस् र दिउँ निन्द्रा मुङ्लानका रातले भन्छ। र भन्छ तीर्थ जान भाका सार्दै रित्तो हाँडी भएको दिन आमा व्रत बसेकी होइनन् तिथि छलेर। मुङ्लानका रातले भन्छ तीर्थ जाने भाका सार्दै रित्तो हाँडी भएका दिन आमा व्रत बसेकी होइनन् तिथि छलेर। फाटेको जामामा लाज नछोपेपछि छोरी स्कुल नगएकी होइनन् छाती फलेर। फाटेको जामामा लाज नछोपेपछि छोरी स्कुल नगएकी होइनन् छाती फलेर। आमाको भोको मन, सन्तानको नाङ्गो तन देखेर कसरी निदाउँछस् यी मुङ्लानका रातमा र दिउँ निन्द्रा मुङ्लानका रातले भन्छ। सन्तानको नाङ्गो तन र आमाको भोको मन देखेर कसरी सुत्छस् यी मुङ्लानका रातमा र दिउँ निन्द्रा मुङ्लानका रातले भन्छ। र मुङ्लानका रातले भन्छ मुनाका लाज देखिने चोलीको झ्याल टाल्न, कालेका किताब खस्ने झोलीका प्वाल टाल्न, जुन देखिने घरको छानो छाउने, बिहान बेलुका पुग्ने मानो कमाउने सपना देख्दै। जुन देखिने घरको छानो छाउने, बिहान बेलुका पुग्ने मानो कमाउने सपना देख्दै इमान जमान राखेर मुङ्लान पसेको, टाउकोभरि कपाली तमासुक राखेर के निदाउँछस् र दिउँ निन्द्रा मुङ्लानका रातले भन्छ। टाउकोभरि कपाली तमासुक राखेर के निदाउँछस् र दिउँ निन्द्रा मुङ्लानको रातले भन्छ। र मुङ्लानको रातले भन्छ सलल बग्छ खोलामा पानी, बारी बाँझो छ, क्रमशः ढल्छ मुनाको जवानी, मदन समुद्र पारी छ। सलल बग्छ खोलामा पानी, बारी बाँझो छ, क्रमशः ढल्छ मुनाको जवानी, मदन समुद्र पारी छ। वियोगमा छटपटाएकी, बैंसले फस्टाएकी मुना सम्झेर कसरी सुत्छस्
मुङलानका रातमा र दिउँ निन्द्रा भन्छ। वैंशले छटपटाएकी र वैंशमा फस्टाएकी र वियोगले छटपटाएकी मुना सम्झेर कसरी सुत्छस् यी मुङलानका रातमा र दिउँ निन्द्रा मुङलानका रातले भन्छ। मुङलानमा दिन थाकेको छातीभित्रको व्यथा थापाएको एउटा थकित रात रित्तो रात आउँछ निन्द्रा दैलेमै चाडेर र भन्छ कसरी सुत्छस् र दिउँ निन्द्रा, कसरी सुत्छस् र दिउँ निन्द्रा, कसरी सुत्छस् र दिउँ निन्द्रा। नमस्कार, धन्यवाद। धन्यवाद सुरेन्द्र सर, इजरायलबाट हुनुहुन्थ्यो सुरेन्द्र प्रसाई। अब हामीसँग 3 जना कविहरू बाँकी हुन्छ पहिलो चरण सकिनको निम्ति। अनमोल मणि हुनुहुन्छ क्यानाडाबाट, उमेश तिमल सिन्हा हुनुहुन्छ जापानबाट र वासुदेव खनाल हुनुहुन्छ अमेरिकाबाट। मैले उहाँहरूलाई किन पछि राखेँ भने झरनाले सगौरव लिने नाम, झरनाका सुरुवाती चरणमा उहाँहरूले देखाउनु भएको योगदानलाई हामीले कदर स्वरूप झरनाका गहना हौ भनेर भनिरहेका छौँ र उहाँहरूलाई अबको चरणमा म जोड्न चाहन्छु। र अबको चरणमा अमेरिकाबाट वासुदेव खनाल सरलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु। अङ्कल साउन्डमा डिस्टर्ब छ। साउन्ड सुनिराखेको छैन अङ्कल, अड्किराखेको छ। आवाज आएन सर। अङ्कल प्लिज साउन्ड बनाउनु होला। नमस्ते है सबैजनालाई मेरो नमस्ते। म वासुदेव खनाल। सुन्यो अहिले? अहिले सुनिएको छ। एकचोटि फेरि प्लिज। ओके, मेरो नमस्ते। म वासुदेव खनाल काम गरेको थिएँ र अहिले म 14 वर्षदेखिबाट अमेरिकाको कोलोराडो राज्यमा छु र यहाँ बस्दाखेरि पनि साहित्यिक कार्यक्रमहरूमा म जोडिन्छु। अस्ति भर्खर हिजो अथवा अस्ति हाम्रो दिपा राईसँगै म जोडिएको थिएँ। यो हाम्रो जो बाइडेन र कमला ह्यारिसको जुन क्याम्पेनको लागि कविता प्रतियोगिता भएको थियो र म अहिले चाहिँ अमेरिकाको यहाँनिर चाहिँ कोलोराडोमा छु र म अहिले एनआरएनमा जोडिएको छु र एनआरएनको चाहिँ कोलोराडो च्याप्टरको म फाउन्डर प्रेसिडेन्ट र अहिले चाहिँ यो बिजनेस इन्टरप्रेन्योरसिप भन्छ यसको चाहिँ म अमेरिका र ब्राजिलबाट चाहिँ मैले प्रतिनिधित्व गर्छु। यसको कोचियर हो म र मेरो यो मेरो परिचय र सम्पूर्णलाई नमस्कार गर्दै म मेरो कविता वाचन गर्छु। मैले हतारमा एउटा कविता लेखेको छु र मेरो कविताको शीर्षक छ लाचार मेरो कविता। के अर्थ छ र मेरो कविताको? न मेरो कविताले गरिबलाई मान बाँड्छ, न मेरो कविताले कत्तरी पालबाट छिर्ने माटको सिरेटो छेकेर अनिदो रात निदाउनेलाई न्यानो प्रदान गर्छ, न त मेरो कविताले बलात्कृत चेलीको रोदनमा मलमपट्टी लगाउन सक्छ त केवल विषय उठान गर्न सक्छ, समाधान दिन सक्दैन। विष ओकल्न सक्छ मेरो कविताले तर अमृत फलाउन सक्दैन। स्कुलकै पोसाकमा शिरछेदन भएका स्कुलले नानीहरूको चिहानमा विलाप गर्छ मेरो कविता तर अपराधीलाई न्यायको कठघारामा ल्याउन सक्दैन। रगतको कविता लेख्छ मेरो कविता तर रक्त पिपासुलाई धावा बोल्न सक्दैन। त्यसैले लाचार छ मेरो कविता। त्यसैले त साथी म भन्छु मेरो कविता लाचार छ, किनकि मेरो 2 कौडीको कविताले 33 किलो सुन तस्करी र वाइट बडीको विरोध गर्न सक्दैन। देशको पैसा बाँडेर विदेशीको अनुदान खानु हुँदैन भन्न सक्दैन। विदेशमा नेपाली राजनीति गर्दै संस्थाको पैसा अनियमितता गर्नेहरू विरुद्ध बोल्न सक्दैन। त्यसैले म लाचार कवि, मेरो लाचार कविता। धन्यवाद। धन्यवाद। अमेरिकाबाट वासुदेव खनाल हुनुहुन्थ्यो। म यस पछाडि जापानबाट उमेश तिमल सिन्हालाई जोड्न चाहन्छु। उहाँ झरना साहित्यिक परिवारका पूर्व सचिव पनि हुनुहुन्छ। यहाँलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गरे। धन्यवाद मसानु पासकजी, प्रिय साथी।
झरना साहित्यिक परिवारको 255औं साहित्य श्रृङ्खला अन्तर्गत यो डायस्पोरिक कवि गोष्ठीको रूपमा आज हामी कार्यक्रममा सहभागी छौँ। सहभागी सम्पूर्ण आदरणीय कवि व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आदरणीय अनमोल दाई, जीविका अश्रु दिदी, जेननजी, तीर्थ दाई, दिपा दिदी, दुर्गा रिजाल दिदी, मनु दिदी, मनु दाई, त्यसपछि मुना चौधरी, सुनिल सङ्गम, सुरेन्द्र प्रसाद लगायत सम्पूर्णमा हार्दिक नमन गर्दै अन्य सहभागीहरू हुनुहुन्छ। आदरणीय वासुदेव खनाल अङ्कल हुनुहुन्छ, रमेश मोहन अधिकारी सर, उद्धव सर, एमन दाई, अनिता दिदी, सन्तराम भाइ लगायत सम्पूर्ण सहभागीहरू र आदरणीय सुभाष दाई छुट्टी जोडाउनु भएको छ, सुभाष दाई प्रति पनि म नमन गर्न चाहन्छु। र म चाहिँ मेरो स्थायी घर नेपालमा मकवानपुर जिल्लाको हाल बकैया गाउँपालिका वडा नम्बर 5 मा हो। म उमेश तिमल सिन्हा र अहिले चाहिँ जापानको गुन्मा प्रिफेक्चरबाट बोलिरहेको छु। र कार्यक्रमको आयोजना गर्नुहुने झरना साहित्यिक परिवारका सम्पूर्ण टिमहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र त्यसमा पनि दीपक सरले नेतृत्व गरिरहनु भएको छ र यो टिमलाई जुन खालको ऊर्जाका साथ कार्यक्रमहरू लन्चिङ गरिरहनु भएको छ र त्यसलाई इफेक्टिभ बनाउने अभियानमा लागिरहनु भएको छ, यहाँहरूप्रति फेरि पनि हार्दिक नमन भन्न चाहन्छु र मेरो कविता वाचन गर्न चाहन्छु। कविता यस्तो छ। मैले पढ्ने कविताको शीर्षक हो डार्क साइड। यो जापान आएपछि नै लेखेको कविता हो, डार्क साइड। आज दुईटै नयाँ कविता सुनाउँछु। कविताको शीर्षक डार्क साइड। यो डार्क साइड हो, यो डार्क साइड हो जहाँ भेटिन सक्छ बलात्कृत देशको भयावह आत्मकथा वा निर्लज्ज शासकको जय जयगान। यो डार्क साइड हो जहाँ भेटिन सक्छ बलात्कृत देशको भयावह आत्मकथा वा निर्लज्ज शासकको जय जयगान। यहाँ न्यायको लडाईँ हारेर रुँदा रुँदा अस्ताएकाहरूको आँसुले बनेको नुलिलो दह भेटियो भने पनि अस्वाभाविक ठान्दै नठान्नु। शासकहरूको नग्न नाच हेरेर मस्त रमाउनेहरूतिर फर्केर वक्रदृष्टि लगाउँदै नलगाउनु। झुकिएर पनि नउकल्नु ठालुहरूको कालो करतुत, किनकि यो डार्क साइड हो। यही अँधेरोमा चम्किन सक्छ नवनियुक्त राष्ट्र प्रमुखको श्रीपेजको साँधनी रङ, जसले दिइरहेको हुन सक्छ सत्ता प्रेमको असली मुस्कान। कहीँ कतै सुन्यो भने भोको पेटको सारङ्गी धुन राष्ट्रिय धुन भनेर सुनिदियो हुन्छ। अभावका जुलुसहरू भेटिए भने सडकमा ठानिदियो हुन्छ सडकहरू अभावविहीन हिँड्नै सक्दैनन्। उडी गए भने अरबको मरुभूमिमा केही थान प्राण पखेरु। बुझे हुन्छ यो देशले अरू केही थप राहदानी बेच्ने इजाजत पाउँदैछ। सिमानामा मारिए भने नागरिकहरू शहीद घोषणा गरिदिए भइहाल्छ। यसैबाट राष्ट्र प्रमुखले बिकाउने छन् राष्ट्रिय एकाको नयाँ नारा र कुर्ने छन् आउँदो चुनावको भव्य तयारीको मिति। जयगानमा उतारे भइहाल्यो नागरिक नामका केही झोले आत्माहरू र टाँसे भइहाल्यो तस्बिर सामाजिक सञ्जालहरूमा र उभ्याए भइहाल्यो छद्मवेशी मसिहा जसका बहुआयामिक ठट्टाहरूले भत्काउने छन् मानिसहरूका सन्तुलित मगजहरूको श्रृङ्खला हो। त्यही मगजले गाउनेछ तिनीहरूको स्तुति गान। भो मलाई यी र यस्ता समाचार हेर्न र सुन्न मनै छैन आजकल। बरु कोमामा पुगेको अर्थव्यवस्था कुन उपायले बिउतेला सोचिरहेछु। तर सिंहदरबार र बालुवाटार वरिपरि घुमिरहने भ्रष्ट अनुहारहरू देख्दा यस्तो लागिरहेछ यिनीहरूको अवसानबाटै बिउतने छ यो देशको धुकधुकी। र यी सब परिदृश्य हेरेर म एक नागरिक गम खाँदै मनमनै सोचिरहेछु मानिसहरू आम नागरिक हुनुभन्दा कार्यकर्ता हुनुमा किन यति धेरै सुरक्षित सोचिरहेछन्। धन्यवाद। धन्यवाद। जापानबाट उमेश तिमल सिन्हा सम्पूर्णमा धेरै धेरै धन्यवाद। मसानजीलाई धेरै धेरै पछाडि क्यानाडाबाट अनमोल मणि हुनुहुन्छ, यहाँलाई आफ्नो कविता वाचनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद मसान। अब
सबैको एकदम शक्तिशाली कविताहरू सुनिसकेपछि म मेरो कविता पढ्छु। कविता पढ्नुभन्दा पहिला चाहिँ झरनालाई धन्यवाद भन्नुभन्दा पनि मैले आफैलाई पनि धन्यवाद भन्नुपर्छ। झरना जति वर्ष भयो स्थापना भएको, मैले लेख्न थालेको त्यति नै वर्ष भयो। भनेको मैले कलम चलाउन थालेको पनि 27 वर्ष बितेछ भन्ने म आज यसो गणना गर्दाखेरि आफैलाई पनि फर्केर हेर्दाखेरि होइन 27 वर्ष पो भइसक्यो त जस्तो लाग्छ। जतिखेर झरना स्थापना भयो म स्कुलमै थिएँ। झरना स्थापना हुनु सँगसँगै चाहिँ रमेश मन अधिकारी सर यहीँ पनि हुनुहुन्छ। मैले प्रत्येक पटक प्रत्येक ठाउँमा प्रायः कुरा हुँदाखेरि सधैँ लिने गरेको एउटा नाम हो। उहाँ त्यहाँ नआउनु भएको भए, झरना स्थापना नभएको भए सायद म अहिले यतिखेर यो कविता पढ्दै हुन्थेन वा म यति बोल्न सक्ने हैसियतको हुन्थेँ कि हुन्थेन थाहा छैन। मेरो नाम हुनुमा र मैले गर्ने कर्म हुनुमा झरनाको ठुलो योगदान छ भन्ने मलाई लाग्छ। यद्यपि मेरो पहिलो रचना छापिएको झरनामा होइन, मेरो पहिलो रचना छापिएको अन्दै हो। त्यो हिसाबले चाहिँ अब झरनालाई मैले कति योगदान गर्न सक्ने थाहा छैन। अब आफ्नो ठाउँबाट कति गर्नु पर्थ्यो, मैले कति गर्न सकेँ त्यो समयले मूल्याङ्कन गर्ला वा म आफैले मूल्याङ्कन गरौँला वा साथीभाइहरूले मूल्याङ्कन गर्लान्। तर झरनामा पछिल्लो समयमा जुन खालको नेतृत्व आइरहेको छ, विशेष गरी दीपकले नेतृत्व गरिसकेपछि अलिकति यो प्रविधि अनि अलिकति डाइनामिक हिसाबले अलिक धेरै सक्रियता जसरी लागेको छ मलाई त्यस हिसाबले चाहिँ झरना प्रति गर्व पनि छ, पछिल्लो समयका साथीहरूप्रति गर्व पनि छ। अब म यति भनिसकेपछि म छतिवनमै बढेको हुर्किएको मान्छे हुँ। त्यहीँबाट लेख्न सिकेको मान्छे हुँ। म लेख्न सिक्दैछु, म कविता लेख्न सिक्दैछु, म कथाहरू लेख्न सिक्दैछु। पहिला म गजल लेख्थेँ, अलिअलि। आजभोलि अलिक गजल कम भएको छ। म विशेष गरी कविता र कथाहरू लेख्न सिक्दैछु। मेरा कविता र कथाका केही किताबहरू पनि छापिएका छन्। लामो समय म मिडियामा बसेर काम गरेँ र अहिले चाहिँ झन्डै 7 वर्षदेखि म यता क्यानाडा बस्छु। सबै साथीहरूको शक्तिशाली कविता सुने। अब म एउटा कविता सुनाउँछु। म चाहिँ पछिल्लो समयमा विशेष गरी आप्रवासीहरूमाथि कविता लेखिरहेको छु। यो कविता मैले एकपल्ट मकवानपुरकै सुभाषको एउटा प्रोग्राममा सुनाएको थिएँ। त्यसपछि म आज वाचन गर्दैछु। यो छापिएको पनि थियो कविता। अघि मनु लोहराङ राईजीले चाहिँ एउटा राम्रो कविता सुनाउनु भयो। अहिले अब उमेशको एकदम शक्तिशाली कविता सुन्यो, अघि जेननको त्यस्तै शक्तिशाली कविता सुन्यो। म विशेष गरी यो आप्रवासीहरू माथिको एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। यहाँ प्रेम कविता भन्नुभएको रहेछ। प्रेम कविता पनि छ, दुईटा मात्रै भए हुनाले म दुईटै नयाँ कविताहरू सुनाऊ भनेर। एकदम नयाँ कविता हो यो चाहिँ। अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा, मेरो कविताको शीर्षक। को आयो फेरि अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। भर्खरै आकाश दुई चिरा पारेर ल्यान्ड भएको जहाजले बोकेर ल्याएको छ सपनाको सुटकेस। घिस्याउँदै सपनाको सुटकेस निस्केका छन् हुल्का हुल मान्छे। तिनका आँखाका चेपमा पट्टिएको छ भविष्यको गुन्टा। को आयो फेरि अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। चिसो बतासले लतारेको कपाल सम्याउँदै निद्रा कचपल्टिएका आँखाले हेरेर विशाल फाँट फराकिलो बाटो र बेतोडले कुद्ने सवारी। के सोच्दैछ यो नयाँ आप्रवासी, आफ्नो पुरानो घर, आमा, दाजुभाइ, साथीसङ्गी वा प्रेमी अथवा भर्खरै ओर्लेको सहरको नक्सा। पक्कै पनि यो शिक्षक हुनुपर्छ। लगाएको छ पावरदार चस्मा। रातो कलम भिरेकै सर्टको दाहिने खल्तीमा लागेको छ कालो मार्करको दाग। धुन बाँकी छ हर्थुङ्गामा लागेको ब्ल्याकबोर्डको कालो र सर्टको कलरमा लागेको चकको धुलो। हताश अनुहारमा खोजिरहेछ ऊ छेउमा आफ्ना मान्छे। पक्कै यो शिक्षक हुनुपर्छ। जाऊ बोलाऊ को आयो फेरि यो ट्याक्सी स्टेसनमा। पक्कै पनि यो हुनुपर्छ क्यान्टोनमेन्टमा अयोग्यको छाप लागेर गाउँ फर्केको छापामार। पक्कै पनि यो हुनुपर्छ महिनौसम्म तलब नपाएको निजी विद्यालयको शिक्षक। लाखौँ खर्चेर MBBS सकेको डाक्टर अथवा विद्युत प्राधिकरण वा सडक विभागको इन्जिनियर अथवा फिर्के झोला बोकेर उठकलेटी पार्दै अनेक मुकाम समाचार खोजी हिँड्ने पत्रकार। पक्कै पनि यो हुनुपर्छ कुनै दलको कार्यकर्ता वा कुनै सेमिनारको नाममा आएको सरकारी कर्मचारी, विद्यार्थी सङ्गठनको नेता वा सरकारको दलाल बिचौलिया, पुरस्कृत लेखक वा नामी कलाकार वा नीतिहरूको छिद्रमा खेल्ने गैर सरकारी संस्थाको जागिरे अथवा
यो पक्कै पनि यो हुनुपर्छ कन्सल्टेन्सीको दलालबाट बल्ल तल्ल बचेको नवयुवक जो चोर बाटोबाट पुग्न चाहन्थ्यो अमेरिका र यसअघि पटक पटक फर्काइएको थियो बीच बाटोबाट। आँखाको त्रास हेर्दा लाग्छ कुनै आतंककारी संगठनबाट फुत्केर आएको आम नागरिक हो। जो पनि हुन सक्छ ऊ चोर, लुटेरा, आतंककारी, सिपाही, पुलिस